Malpua Puri dekhna saknuhuncha. Hamle asti 15 gate chai hamle kheer banayeka अब केही प्रब्लम भएको भएर हामीले खीर बनाएको थिएनम तर आज चाहिँ अब हामीले खीर बनाएको छम हाम्रो साउन 15 चाहिँ आज भयो हैन अब हामी हाम्रो भिडियो तर्फ लाग्छम केही छलफल नगरिकन अब हाम्रो गेम हाम्रो भिडियो लास्ट सम्म हेर्दिनु होला हामी आज नयाँ तरिकाले हाम्रो यो भिडियो हजुर सामु लिएर आएका छम र हाम्रो अब धेरै कुरा नगरिकन हामी हाम्रो भिडियो स्टार्ट गर्न गइरहेका छम एक डाडु तरकारी पर्यो अब एक डाडु तरकारी नै हाल्नु एक चम्चा तरकारी हेर्नुस् त गाइस र मेरो भाग्य ओ माय गॉड एक चम्चा तरकारी बेबीको पालुमा एउटा मात्रै निकाल्नु अब हेर्न त के छ मलाई एउटा खीर पर्नु चाहन्छ एउटा माल भयो बेबीलाई चाहिँ सबैलाई छुट्टै छुट्टै आइटम पनि आइज एउटा मालपा बाबा को चाहिँ लकी रहेछ यहीँबाट थाहा हुन्छ कि एउटा मालपा बाबा एउटा मालपा पऱ्यो एक चम्चा तरकारी हामी गाउँ लगिसम् कि हो खिर त कसलाई पनि पर्दैन त ल परमेश्वरी मलाई खिर पर त ओ माई गड एउटा करेला रे हेर्नुहोस् त गाइस करेला यो चाहिँ दुइटा कार्य त्यो होइन करेला एउटा मात्रै निकाल्छु एक चम्चा खिर बेबीले ओपन गर्यो है खिरको वान स्पुन खिर एक चम्चा तरकारी फर्स्टको भिडियोमा मैले खाएको थिएँ नि अन्त सबभन्दा स्विट्स भेजिटेबल ओके एक चम्चा खिर मम्मीले नै ओपन गर्नुभयो
एक चम्चा खिर मम्मीले पनि ओपन गर्छ बाबाले मात्रै ओपन गर्छ या छैन बिजो एक एक डालु खिर पाइसक्यो त अब एउटा पुरी निकाल्छु मिलाएर छेउछेउ राख एक डाडु खिर सबैभन्दा बढी नै परेछ मलाई त करेला पर्नु पेट छैन छोरी एउटा बोनस बोनसमा अब तपाईँलाई योबाट जे मन लाग्छ त्यही छान्नु यो चाहिँ यो बोनस चाहिँ तपाईँले होइन लास्टमा निकाल्न पनि पाउनुहुन्छ कि तपाईँको यो सबै तरकारी परेपछि पछि तपाईँले यो एडभान्टेज भने जस्तै हो कि अब त अहिले हाल्नु मन लाग्छ भने नि यो भरिमा जे हाल्नु मन लाग्छ त्यही हाल्न पाउनु तपाईँको एडभान्टेज हो लास्टमा हाल्न पाउनुहुन्छ मम्मीलाई जे पर्छ त्यही पुच्छर लागेर आउँछ कि क्या हो एउटा बोनस बोनसमा चाहिँ म खिर मलाई अहिलेपछि नपल्न पनि सक्छ गाइस त्यही भएर मैले एक डाडु खिर हालेँ है मैले बोनसमा बोनस तरकारी हालेँ है अरू उसलाई डाडु खिर पर्नु पनि भेट्छ नि खान नसक्नु है एक चम्चा खिर गाइस मैले अर्को निकाली एउटा लसुन ल गाइस लसुन पनि परेको छ ल गाइस एक डाडु तरकारी ओ माई गॉड कति करेला परेको मलाई करेला धेरै मन पराउँछ जस्तो छ नि त है एउटा पुरी तिमीलाई पुरीले मन पराउँदो रहेछ पुलाउ बेबीको चाहिँ फेरि पुरीलाई पुलाउ भन्ने चलन छ बाबालाई केले मन पराएको छ एउटा मालपुगा जसो त्यहाँ छ नि त्यसलाई साह्रो साह्रो चित परेको छ अब चाहिँ हामीले त्यो चिटा छानेर सिद्धियो अब आफ्नो भागमा जे छ त्यो पनि खाएर देखाउनुपर्छ मलाई चाहिँ तरकारी खिर धेरै सब्जी चाहिँ यति थोरै र करेला दुइटा परेको छ त्यो मैले खाइहाल्नुपर्छ बेबीलाई चाहिँ दुइटा पुरी एउटा मालपुवा र खिर छ मलाई चाहिँ मालपुवा र तरकारी खिर पर्यो पुरी चाहिँ मेरो भाडा परेन मेरो भाडा तरकारी र एउटा पुरी एउटा मालपुवा खिर पर्यो पछि चाहिँ गुलियोलाई काट्नुपर्छ त्यही भएर गाइस फेरि तिते करेला खाएन भनेर त्यस्तो त्यस्तो कमेन्ट पनि आउन सक्छ त्यही भएर हेर्नुहोस् है मैले अगाडि नै पहिले तिते करेला खाएर सुरु गर्दैछु तितोलाई गुलियोले काट्छ नि
एकदम दामी भन्छ गाइस खिर मम्मलाई थोरै भयो नि सबै एकदम दामी बनाएको छ फिर गर्नु भएको छ नि बच्चा तपाईँ आज चाहिँ च्यालेन्ज गरेको भए मैले नै जित्ने रहेछु लगाएको मैले चाहिँ मेरो भागमा परेको खाएर चाहिँ दाएँ त्यस्तो गर्नु हुँदैन आफ्नो आफूले खानुपर्छ नि यो पनि त तिमीले खिर खाएको छ ल मैले पनि खाइसकेँ ल गाइस मैले खाइसकेँ म अलिकति लाग्टो पऱ्यो यो सर्गी हुनाले अलिकति लाग्टो पऱ्यो अब लसुन खानै बाँकी रहेछ थ्याङ्क यू गाइस आज चाहिँ हाम्रो भिडियो यति नै हेरेर लाइक सब्सक्राइब र च्यानललाई सेयर गरिदिनु होला जति सक्दो हजुरहरूको हेल्पले हामी अझ माथि माथि धेरै सब्सक्राइबर पनि बढाउनको लागि सफल हुँ अब हजुरहरूलाई यसमा के ऊ हुन्छ के मन परेन अब हजुरहरूलाई थाहा छ भने कुनै नयाँ कुराहरू सजेस्ट गरिदिएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू